हेलो साथीहरु, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राईको हार्दिक स्वागत तथा अभिवादन हो। तपाईहरुलाई थाहा भएकै कुरा हो, यस च्यानलले विभिन्न विषयहरुमा समावेश गरिएको ज्ञानवर्धक भिडियोहरु तपाईहरुमा पस्किँदै आइराखेको छ। आशा छ तपाईहरुले यस भिडियोबाट केही न केही त सिक्दै नै हुनुहुन्छ। र यस आजको अडियो भिडियोमा सीबीएसई बोर्ड क्लास 9 को नेपाली साहित्य सुधा पुस्तिकाको गत खण्डमा समावेश भएको एक निबन्ध श्री राजनारायण प्रधानज्यूद्वारा लिखित भूकम्प र ज्वालामुखीलाई वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउने हेतु उपस्थिति भइसकेको छु। र यस अडियो भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुभयो भने केही न केही त सिक्न नै हुनेछ। लौ त साथीहरु, आउनुहोस् सुरु गरौँ। भूकम्प र ज्वालामुखी। भूकम्प अर्थात भूइँचालोको कथा भूमण्डल जत्तिकै पुरानो छ। भूमण्डल बनेदेखि नै भूकम्प आउन थालेको हो। सृष्टिको विनाश र विकासमा यसले सर्वदा सहयोग गर्दै आएको छ। भूकम्प दुई प्रकारको हुन्छ। पहिलो किसिमको भूकम्पले ज्वालामुखी फुटाउने सूचना दिन्छ। यो भूकम्प जहाँबाट प्रारम्भ हुन्छ त्यहाँ यसको प्रभाव अधिक भए तापनि भूमण्डलमा अन्य भागहरूमा यसको अधिक भयंकर प्रभाव पर्दैन। भूमण्डलका अन्य भागहरूमा यसका झट्का साधारण हुन्छन्, विनाश पनि अधिक हुँदैन। अर्को प्रकारको भूकम्प, जसलाई हामी साधारण भुइँचालो भन्दछौँ, अधिक भयंकर हुन्छ। यो अधिकतर समुद्र तलका चट्टानहरूमा माथिको दबाव पर्नाले हुन्छ। माथिका दबावहरूले गर्दा यी चट्टानहरूमा चिरा पर्दछ, चट्टानहरूमा फुट्छन् र तिनमा चाल उत्पन्न हुन्छ। चट्टानहरूको यस चालले भूमिमा प्रभाव ल्याउँदछ। यस प्रभावले गर्दा ठूला ठूला पहाडहरू आफ्ना स्थानबाट हट्दछन्, टेढा हुँदछन्, चिटीहरू भत्केर तल झर्दछन्, गाउँहरू दबेर जाँदछन्, जमिन फाट्दछ, त्यसबाट पानी फुटेर बाहिर निस्किँदछ। कति कुवाहरूमा पानी बढ्दछ, कति कुवाहरू पानी सुक्दछ। यस्तै प्रकारका अन्य प्रभाव भूमण्डलमा पर्दछन्। भूकम्पले गर्दा जमिनको सतह र बनावटमा परिवर्तन आउँदछ। यताको जमिन उता र उताको जमिन यता भएर खस्कन्छ। ज्वालामुखीको पूर्व सूचनाको रूपमा जुन भूकम्प आउँदछ त्यसमा लाभाको प्रभाव हुँदछ। लाभाको प्रभावले गर्दा जमिन हल्लिन्छ र काम्छ, त्यसमा कम्पन उत्पन्न हुन्छ। भूकम्पको प्रभाव भूमण्डलका सबै क्षेत्रमा समान रूपले हुँदैन। यो प्रभाव कहीँ कम हुन्छ, कहीँ अधिक विनाशकारी हुन्छ। संसारमा एक वर्षभित्र लगभग 1.5 लाख भूकम्प आउँदछ। यी भूकम्प भयानक हुन्छन्। यिनले हाम्रा खुट्टा मुनिका जमिन हल्लाउँछन्, जमिन थर्काउँछन् औ कहिले कहीँ भयानक झट्का ल्याउँछन्। यस्ता झट्काले गर्दा ठूला ठूला घरका भित्ताहरू भत्कन्छन्, छतहरू तल खसेर चकनाचुर हुन्छ औ करोडौं रुपियाँका सम्पत्ति र लाखौं जीव ज्यान नष्ट हुन्छन्। कति गाउँ र शहर बर्बाद हुन्छन्। 1-2 मिनेटमा नै प्रलयको रूप देखिन्छ। भूकम्प मानव विनाशको क्षेत्रमा ज्वालामुखी भन्दा पनि अधिक हानिकारक सिद्ध भएको छ। यसबाट बाँच्ने कुनै उपाय अहिलेसम्म खोज्न सकिएको छैन, न त यसको पूर्व सूचना दिने कुनै यन्त्र बनाउन सकिएको छ। सन् 1908 मा इटलीको मेसिना नगर भूकम्पको ग्रास भएको थियो। यस भूकम्पले गर्दा कति करोडको सम्पत्तिको र 50,000 मानिसहरूको जीव ज्यान नष्ट भयो। यस्तै विनाशकारी भूकम्प सन् 1920 मा चीनमा आएको थियो। यो मेसिनाको भूकम्प भन्दा पनि अधिक भयानक थियो। यस भुइँचालोमा 1 लाख मानिसहरू मरे। सम्पत्ति नाश भएको लेखाजोखा छैन। सन् 1923 मा अझ भयानक भूकम्प टोकियो र योकोहामा आएको थियो, जसमा 1.5 लाख भन्दा अधिक व्यक्तिहरू मरे। मानिसले यो भूकम्प रोक्न सक्दैन, त्यसको प्रभावलाई कम गर्न पनि सक्दैन, न त त्यसको आउने स्थान र समयको ज्ञान प्राप्त गर्न सक्छ। यस्तो स्थितिमा बाँच्ने एकमात्र उपाय के छ भने भूकम्पको गडगडाहट सुन्ने बित्तिकै घरदेखि निस्केर बाहिरको खुल्ला मैदानमा आउनु। तर यो पनि सधैँ सम्भव छैन। राति भुइँचालो आयो भने यसको गडगडा आवाज प्राय सुनिँदैन। यस्तो स्थितिमा लाचार भएर भूकम्पको प्रकोप सहनु र त्यसको परिणाम भोग्नु बाहेक अर्को उपाय हुँदैन। चीन, चिली, जापान, इटली, टर्की इत्यादिमा प्राय एकै प्रकारको भूकम्प आउँछ। पहिले अधिक गडगडाहट सुनिन्छ, फेरि त्यो बढ्दै जान्छ, तर यो सब आधा मिनेटमा समाप्त हुन्छ। गडगडाहट पछि जमिन काम्छ र फेरि झट्का आउँछन्। यी झट्काले घरहरू उखालेर फ्याँक्दछ। ढुङ्गा र इटाका घरहरूमा यी झट्काको प्रभाव अधिक भयानक हुन्छ। घरहरू भूकम्पको प्रकोप सहन नसकेर नष्ट हुन्छन्। जीव ज्यान र धन सम्पत्तिको भयंकर
हानि हुन्छ। भूकम्पको प्रभाव सबै ठाउँमा नगरहरूमा पर्दछ, तर समुद्रका किनारका शहरहरूमा यसको प्रभाव अधिक हुन्छ। समुद्रको पानीमा भूकम्पको प्रभावले अग्ला अग्ला लहरहरू आउँदछन् जुन परका जमिनसम्म पुग्दछ। यिनका साथमा जमिनका सबै थोक सोहोरेर समुद्रको गर्भमा ल्याउँदछन्। मेसिनामा जुन भुइँचालो आएको थियो त्यो ठिक यस्तै प्रकारको थियो। समुद्रका लहरहरूको सम्पूर्ण नगरहरूलाई आफ्नो पक्षमा उठाएर समुद्रमा फालिदिएको थियो। टोकियोमा आएको भूकम्प अझ भयानक थियो। यस भूकम्पले त्यहाँको नगरलाई मात्र होइन तर त्यहाँको बन्दरगाहहरूलाई पनि प्रभावित गर्यो। त्यस समय बन्दरगाहमा प्राय 136 वटा जहाजहरू खडा थिए। भूकम्पको प्रभावले ती जहाजहरूमा भयंकर आगो लाग्यो औ ती ज्वालाको गर्भमा डुबे। नगरका मानिसहरू प्राण बचाउनलाई खुल्ला मैदानमा भागेर आए। यो मैदान मानिसले खचाखच थियो, यताउता हिँड्न मुस्किल थियो। त्यही समय बन्दरगाहको साथसाथै सम्पूर्ण नगर पनि ज्वालाका लपकामा घेरियो। यो भयंकर आगोले मैदानमा थुप्रेका मानिसहरूलाई पनि एकत्रित मानिसहरू भयभूत भएर अर्थनाद गर्न थाले। त्यस समय उनीहरूको चित्कार र अर्थनादले गर्दा अझ भयानक शब्द त्यहाँको वायुमण्डलमा गुन्जियो। त्यहाँ भयंकर कालो तुफान आयो समस्त वायुमण्डललाई, अनि सबै समाप्त भएपछि त्यस मैदानमा 35,000 मानिसहरूका लास लडिराखेका थिए। भूकम्पबाट जमिनको धरातल प्रभावित हुन्छ। यी भूकम्प पहाडहरूका विकास र विनाशमा सहायक हुन्छ। क्यालिफोर्नियाका पहाडहरू भूकम्प आएपछि नाप्दा तिनको उचाइ बढेको थाहा लागेको छ। वैज्ञानिकहरूले थाहा लगाएका छन् कि टोकियोका छेउमा आएका 4 भूकम्पले त्यसको जमिनलाई 45 फुट माथि उठाएको थियो। सन् 1899 मा अलास्कामा आएको भूकम्पले त्यहाँको जमिनलाई 50 फुट माथि उठाएको थियो। क्यालिफोर्नियाको सेन्ट एन्ड्रुज दरारका छेउछाउ धेरै भुइँचालो आउँछ। यो संसारको सबभन्दा लामो दरार हो। दरार भनेको जमिन फुटेर परेको लामो चिरो हो। यो दरार उत्तर दक्षिणमा 600 माइलसम्म फैलिएको छ। यहाँ कहीँ 100 फुट अग्लो, कहीँ धेरै उच्चो छ। एक भूकम्पमा यसको 170 माइल लामो भाग भत्किएको थियो। दक्षिण मिसिसिपीमा अर्कै प्रकारको सामान्य भूकम्प आउँछ। त्यहाँ भूकम्प आउँदा भूपृष्ठ तलतिर दब्छ। मिसिसी नदीले जुन माटो बनाएर ल्याउँछ त्यसले त्यहाँ दबाव ल्याउँछ र त्यो दबेर जान्छ। न्यू इङ्ल्यान्ड र न्यू कर्कमा भूकम्पको प्रभाव ठिक उल्टा हुन्छ। त्यहाँ भूपृष्ठ अर्थात् जमिनको माथिल्लो भाग दब्दैन तर मनतिर उड्छ। त्यहाँ भूकम्पले झट्का ल्याउँछ र पृथ्वीलाई अलिक माथि उठाउँछ। भूकम्पले संसारको केही भागमा निरन्तर प्रभाव पारिराखेको छ र त्यहाँको जमिन बर्बाद दब्दै गइरहेको छ। ग्रीनल्यान्डको भूभाग यसरी नै दबेको छ। सायद त्यो यहाँ खस्ने बरफको प्रभाव हो। यसको ठिक विपरीत बरफको मात्रा कम भएको हुनाले न्यू इनल्यान्डको प्रत्येक भाग परिवर्तनशील छ। यसको गर्भमा भएको ज्वाला नै यसको मूल कारण हो। यही गर्मीले भूमण्डलको आकारमा परिवर्तन ल्याउँछ। भूमण्डलमा यही परिवर्तनले गर्दा भूकम्प आउँछ। वैज्ञानिकहरूले जडवादको आधारमा भूकम्पको कम्पनलाई नाप्ने यन्त्रको आविष्कार गरेका छन्। यो आविष्कार चीनका वैज्ञानिक चाङले गरेका थिए। आधुनिक यन्त्र धेरै राम्रो बनेको छ। त्यसले सिद्ध गर्दछ कि पृथ्वीमा कुनै पनि परिवर्तनको प्रभाव पर्दा 2 प्रकारका लहर उत्पन्न हुन्छ, जसलाई हामी पी र एस लहर भन्दछौँ। पी लहर सिधा र खुबै तीव्र गतिमा जान्छ। यो प्राय 20 मिनेटमा पृथ्वीको अर्को किनारमा पुग्दछ। एस लहर सर्पको गतिमा हिँड्दछ। यसको गति मध्यम हुन्छ जुन 1 सेकेन्डमा 3 माइल जान्छ। भूगर्भदर्शी यन्त्रसम्म यिनीहरू पुग्ने समयमा जुन अन्तर हुन्छ त्यसबाट घटनास्थलको दूरी थाहा पाइन्छ। यस यन्त्रबाट भूकम्पको दूरीको ज्ञान त हुन्छ तर दिशा थाहा पाइँदैन। दिशा थाहा पाउनलाई 2 वेधशालाहरूसित सम्पर्क स्थापित गरेर तिनीहरूतिर भूकम्पको दूरीको अर्धवास खिचिन्छ। ती तीनै वृत्तले एउटै बिन्दुमा एक अर्कालाई काट्दछन्। यही भूकम्पको केन्द्र हो। विश्वमा जति भूकम्प आउँदछ तिनमा 80% प्रशान्त महासागरका छेउछाउका स्थानहरूमा आउँदछन्। 15% भूकम्पले मेक्सिकोको पश्चिमी द्वीपसमूह, मध्य सागर, मध्य युरोप,
एसिया माइनर, भारत र पूर्वी द्वीपमूहका भूमिलाई प्रभावित गर्दछ। शेष 5% भूकम्प संसारका अन्य भागहरूमा आउँदछन्। ज्वालामुखी भूकम्पको जतिकै पुरानो कथा ज्वालामुखीको पनि हो। ज्वालामुखी भनेको भौगोलिक प्रक्रियाद्वारा धुवाँ, खरानी, आगो, बल्दो ग्यास आदि समय समयमा निस्किरहने पहाड हो। यी ज्वालामुखी फुट्नाले भूमण्डलको सतह र त्यसको आकार प्रकारमा अन्तर आउँछ। धेरै स्थानहरूमा जहाँ अघि राम्रा नगरहरू बसेका थिए, अहिले अलग अलग पर्वत बनेका छन् जहाँबाट आगो र खरानी निस्कन्छन्। जहाँ अघि समुद्रको पानी थियो, अहिले त्यहाँ टापु देखिन्छ। औ अघि जहाँ टापु थियो त्यहाँ अहिले पानीका लामा झिलहरू बनेका छन्। ज्वालामुखी पर्वतले आफ्नो कक्षमा असंख्य व्यक्तिहरूको विनाशको कथा लुकाएको छ। प्राय 1000 वर्ष अघिको कुरा हो, जब मानिसलाई भूगर्भको ज्ञान थिएन। इटलीमा पम्पियाई नामको एउटा सुन्दर नगर बसेको थियो। त्यहाँ धेरै सुन्दर भवनहरू थिए। त्यो सभ्यताको केन्द्र थियो। त्यो व्यापार र कलाको केन्द्र थियो। दुनियाँका मानिसहरू त्यहाँ व्यापार गर्न जान्थे र त्यहाँको शोभा देखेर चकित हुन्थे। 24 अगस्त सन् 89 मा दिउँसोको समय विसुभियस पर्वतमा साधारण विस्फोट भयो र सेतो धुवाँ निस्कियो। त्यसको केही सप्ताह अघि त्यहाँको छेउछाउको जमिन कामेको थियो र गडगड शब्द भएको थियो। त्यस गडगडाहट कम्पनदेखि नगर निवासीहरू भयभीत भए, तर कुनै भयानक दुर्घटनाको अनुमान गर्न सकेका थिएनन्। धुवाँ बिस्तारो बढ्दै गयो र सम्पूर्ण नगर फैलियो। फेरि पर्वतमा एउटा ठूलो विस्फोट भयो र त्यसका साथसाथै साना ढुङ्गाहरूको वर्षा भयो। त्यस वर्षादेखि नगर निवासीहरू आतंकित भए। घरभित्र बसेकाहरू बाहिर भागे, बाहिर भएकाहरू सुरक्षाका निम्ति घरभित्र पसे। बिस्तारो त्यो धुवाँ गहिरो हुँदै गयो। नगरका सब घर धुवाँले भरिए। मानिसहरूको सास रोकिन थाल्यो। तिनीहरू यताउता भाग्न थाले, तर त्यहाँबाट भागेर जाने कुनै बाटो थिएनन्, किनभने त्यहाँको सम्पूर्ण वायुमण्डल धुवाँले भरिएको थियो। पर्वतको रूप बदलिन थाल्यो। त्यसको धाजाबाट ग्यास निस्केर आकाशमा माथिसम्म देखिन थाल्यो। मानिसहरू डरले थरथरी काम्न थाले, देवताहरूको स्तुति गर्न थाले, तर पर्वतबाट ढुङ्गा, धुवाँ, आगो बराबर निस्कन थाले। पम्पियाई नगर यसरी ज्वालामुखीको लपेटामा परेको थियो। हर्कुलेनियम नगरको पनि झण्डै यस्तै अवस्था भयो। पर्वतबाट निस्केको लाभा नगरतिर बढ्यो र नगरवासी प्राण बचाउनलाई भागे। अधिकांश मानिसहरू लाभाको लपेटमा परे, कतिले भागेर ज्यान जोगाए। त्यस लाभाले नगरका सबै घरहरू नष्ट गर्यो र नगरमा एउटा पनि जीवित व्यक्ति छोडेनन्। इटलीका यी दुई प्रसिद्ध नगरहरू ज्वालामुखीको ग्रासमा परे। समय बितेर गयो अनि कालान्तरमा मानिसहरूले भुले कि त्यहाँ अघि दुई सुन्दर नगरहरू बसेका थिए औ ती इटलीका सभ्यता र संस्कृतिमा विख्यात थिए। त्यहाँ कति हजार मानिसहरू बस्थे औ आनन्दपूर्वक जीवन व्यतीत गर्थे। सन् 1938 मा चार्लिस त्रियको पत्नी नेपोलियन गइन्। त्यहाँको बगैँचामा केही मूर्तिहरू देखिन्। मानिसहरूले तिनलाई भने कि 20 वर्ष अघि एकपल्ट राजकुमार एल्ब्युफले त्यो पर्वत खन्न आएका थिए। त्यसरी खन्दा ती मूर्तिहरू पाइएका थिए। यो सुनेर महारानीले त्यो पर्वत अझ खन्न लाइन्। त्यहाँ धेरै प्रकारका मूर्तिहरू भेटिए। धेरै घरहरूका अवशेष प्राप्त भए र कहीँ काँसका भाँडाकुँडा पनि पाइए। त्यहाँ एउटा भवनमा लगाइएको पट्टीमा लेखिएको थियो हर्कुलेनियम थिएटर। त्यो देखेर मानिसहरूले अन्दाज लगाए कि त्यहाँ अघि कुनै नगर थियो होला, किनभने थिएटर नगरमा मात्र हुन सक्दछ। त्यहाँका विद्वानहरूले पुराना पुस्तकहरूमा हर्कुलेनियम शब्द छानबिन गरे। धेरै खोज गरेपछि एकजना लेखक प्लाइनीको पत्रबाट थाहा भयो कि उसले 17 वर्षको उमेरमा विसुभियस पर्वतको विस्फोट देखेको थियो। त्यसमा लेखिएको थियो त्यस समय त्यहाँ हर्कुलेनियम र पम्पियाई नगर खुबै शान्तित बसेका थिए। यसरी नै सायद कति नगरहरू भूमिका गर्भमा दबेका होलान्। यिनलाई भूकम्प वा ज्वालामुखीले भूमिका गर्भमा पुर्याएका होलान्। भारतमा हडप्पा र मोहेनजोदडो खन्दा प्राचीन मूर्तिहरू र घरहरू पाइएका थिए। त्यहाँ कुनै समयमा सभ्यताको केन्द्र थियो। ती भूगर्भमा पस्ने कारण ज्ञात भएको छैन, तर अनुमान लगाउन सकिन्छ कुनै समयमा यो भूकम्प वा ज्वालामुखीले गरेको काम हो। अहिलेसम्म भूगर्भको परीक्षण गर्नेहरूले केवल 4 माइलको गहिराईसम्म जमिन खनेर हेरेका छन्।
अनुमानको आधारमा भनिन्छ जुन चट्टान त्यहाँ निस्केको थियो त्यो 45 माइल तल जाँदा तापक्रम बढ्दै जान्छ। अनुमान गरिन्छ कि 50 माइल तलको धरती प्रशस्त गरम होला। यसबाट सिद्ध हुन्छ जति हामी धरतीको मुनि जान्छौँ उति नै गर्मी अधिक हुन्छ। यो पनि सम्भव छ कि त्यस ठोस भूभागको अन्तिम भाग ठोस नभएर लाभा मात्र होला। लाभा भनेको पक्लेको द्रव्य पदार्थ हो जुन ज्वालामुखी पहाडबाट निस्किन्दछ। आधुनिक वैज्ञानिकहरू भन्छन् त्यहाँ लाभा होइन ठोस चट्टान नै छ, तर गरम अति अधिक छ कि भूकम्पको धक्का खाएर जहिले पनि त्यसले लाभाको रूप लिन सक्दछ। साधारणतया त्यो ठोस नै रहन्छ कारण पक्लनलाई त्यहाँ स्थानको कमी हुन्छ औ त्यो माथिको धरतीको भारले दबेर रहेको हुन्छ। वैज्ञानिकहरूको मतमा धरतीको जुन भागको पत्र माथि उठेर आउँछ तलका धरतीले पक्लिने ठाउँ पाउँछ र त्यहाँ चट्टान पक्लेर लाभाको रूप धारण गर्दछ। यी सब जानेर पनि यो भन्न गाह्रो पर्दछ कि ज्वालामुखी पर्वत किन बन्दछ। सबै पर्वतमुखी ज्वालामुखीको, यसैले सबै पर्वत ज्वालामुखी हुँदैन। तर कुन पर्वतमा कहिले र कहाँ ज्वालामुखी फुट्दछ भूमिलाई खनेर हेर्न सकिँदैन। कसैलाई थाहा नै हुँदैन कि भूगर्भ के भइराखेको छ। धरतीभित्र पाइने लाभालाई मोमा भन्दछन्। यो ती स्थानबाट बाहिर निस्कन्छ जहाँ जमिनको माथिल्लो सतह कमजोर हुन्छ वा त्यसमा धाजा पर्दछ। यो कुनै ग्यासद्वारा माथि आउँछ। लाभामा ग्यास मिलेको हुन्छ। ज्वालामुखी फुट्दा जुन झिल्का निस्केर विस्फोट हुन्छ त्यो पनि त्यही ग्यासले गर्दा हो। लाभालाई भूगर्भबाट त्यही ग्यासले बाहिर ल्याउँछ। एक विस्फोट मेक्सिकोमा पोलिडो नाम गरेको एकजना किसान थियो। उसको खेतमा अन्न बाली राम्रो हुन्थ्यो तर एउटा भाग यति होचो थियो कि त्यहाँ केही अन्न हुँदैन थियो। सन् 1942 मा एक दिन पोलिडोले सिगरेट पिउँदै खेत जाँदै थियो। अचानक त्यो होचो जमिनबाट धुवाँ निस्किन थाल्यो। उसले सोच्यो सायद त्यो सिगरेटको धुवाँ होला। त्यति नै बेला त्यहाँ विस्फोट भयो र ऊ डरले भुइँमा लड्यो। बिस्तारै उठ्यो तर त्यस बेला उसले जमिनभित्र गडगड आवाज सुन्यो। एक छिनपछि जमिन काम्न थाल्यो। फेरि उसले त्यहाँ धाजा परेको देख्यो जसबाट धुवाँ निस्केर उसको सारा खेतलाई ढाक्यो। पोलिडो त्यहाँबाट भाग्यो। निकै पर पुगेपछि उसले फर्केर हेर्यो। त्यहाँ अझै धुवाँ निस्किँदै थियो। धाजाबाट सासाना ढुङ्गाहरूको फोहरा छुट्न थाल्यो। ऊ भागेर पात्री सेन्जुअन कहाँ पुग्यो। पात्री र पोलिडो केही पछि खेततिर आए। त्यहाँ अरू मानिसहरू पनि आए तर तिनीहरू खेतसम्म पुग्न सकेनन्। त्यहाँ तिनीहरूले विचित्र दृश्य देखे। पोलिडोको होचो खेत एकदमै माथि उठेको थियो। ढुङ्गाहरू थुप्रेका थिए र धुवाँ निस्किरहेको थियो। पात्रीले त्यो देखेर भने यो ज्वालामुखी फुटेको हो। त्यस ठाउँमा अरू पनि ज्वालामुखी पर्वतहरू थिए तर त्यहाँ धेरै दिनसम्म ज्वालामुखी फुटेको थिएनन्। तरै पनि तिनीहरू ज्वालामुखी फुटेको स्थितिसित परिचित थिए। त्यहाँ समय समयमा विस्फोट हुन थाल्यो। जल्दै गरेका गरम ढुङ्गाहरू आकाशमा उडेर बर्सन थाले। शङ्कु बिस्तार बिस्तार चौडा हुँदै गयो र त्यसका किनारामा जल्दै गरेका राता ढुङ्गाहरू चम्कन्थे। त्यसभित्रबाट राता राता आगाका लपका निस्कन थाले। छेउछाउका मानिसहरू रातभरि त्यो दृश्य हेर्न लागे। बिहान हुँदासम्म त्यहाँ आगो निस्केको थियो र शङ्कु जमिन भन्दा लगभग 200 फुट अग्लो भयो। दर्शकहरूको भिड लाग्यो। त्यो दिन विस्फोटमा लाभा निस्केनन्। एक सप्ताहपछि लाभा निस्कियो तर लाभा केही 100 गजसम्म मात्र बगेर गयो। त्यसमा जमेर धाजा पर्दै गयो र धुवाँ निस्किन थाल्यो। लाभाको प्रथम प्रवाह समाप्त हुने बित्तिकै अर्को प्रवाह फुट्यो। त्यसको प्रवाह तीव्र थियो। यसरी अरू प्रवाह पनि भएपछि त्यहाँका खेत जमिनहरू लाभा मुनि दबेर गए। जो ज्वालामुखी हेर्नलाई विश्वको धेरै पत्रकार र वैज्ञानिकहरू त्यहाँ पुगे। पत्रकारहरूले विश्वको एक महान घटना भनेर त्यसलाई प्रकाशमा ल्याए। सम्पूर्ण पेरोक्युरियन गाउँ लाभा मुनि दबेर गयो। टाढा टाढासम्मका जमिन, जंगल, घाँस र अन्नविहीन भए। त्यहाँका मानिसहरू कतिले भागेर ज्यान जोगाए। मार्च 1942 मा यस ज्वालामुखीको अन्तिम विस्फोट भयो। ज्वालामुखीको यो विनाश कार्यमा 9 वर्ष भन्दा अधिक समय। ज्वालामुखीबाट करोडौं टन लाभा निस्केर बाहिर आयो। ज्वालामुखीका वर्तमान केन्द्र
फ्रान्स र जर्मनीमा धेरै ज्वालामुखी क्षेत्र छन्, तर त्यहाँ धेरै कम ज्वालामुखी फुटेका छन्। त्यहाँबाट लाग्छ कि ज्वालामुखीले आफ्नो स्थान बदलन्छ। आज संसारमा प्राय 500 ज्वालामुखी छन्। तिनको आधारमा यो जान्न सकिन्छ कि ज्वालामुखीको वर्तमान केन्द्र कहाँ छ। विश्वका लगभग आधा ज्वालामुखी प्रशान्त महासागरको छेउछाउ छन्। शेष ज्वालामुखी समस्त संसारमा फैलिएका छन्। यिनका कति भूमध्य सागरका छेउमा छन् औ कति अफ्रिकामा। वैज्ञानिकहरूको मतमा समुद्रको निम्न भूमिमा दरारहरू वा धाजहरू हुन जान्छ जुन ज्वालामुखीहरू फुट्नमा सहायक हुन्छन्। यसैले प्रशान्त महासागर यसको केन्द्र हो। ती दरारहरूले गर्दा ग्यास र लावाले माथि निस्केर आउने बाटो पाउँछ। प्रशान्त महासागरको ज्वालामुखी श्रृङ्खलामा संसारका सबैभन्दा अग्ला ज्वालामुखीहरू पाइन्छ। इक्वेडरको चिम्बोरिया नामको ज्वालामुखी संसारको सबैभन्दा अग्लो ज्वालामुखी हो। यसको उचाइ 20,000 फुटभन्दा अधिक छ। यो ज्वालामुखीले अहिले ज्वाला निकाल्दैन। मेक्सिकोका छेउछाउ 2 विशाल ज्वालामुखी छन्। यिनमा एउटा मृत भइसकेका छ, अर्कोबाट अझ पनि ज्वाला निस्किन्छ। पश्चिम तटमा लासिम सक्रिय ज्वालामुखी हो। जुन ज्वालामुखी शान्त देखिन्छ, कहिलेकाहीँ त्यसका शंकुबाट आगो निस्किन्छ। अलास्काको तटमा कतिपय सक्रिय ज्वालामुखी छन्। ज्वालामुखीको यो श्रृङ्खला साइबेरिया हुँदै जापानसम्म पुगेको छ। जापान ज्वालामुखी पहाडहरूले भरिएको छ। त्यहाँ प्राय ज्वालामुखी फुटिरहन्छ। जापानको दक्षिणमा फिलिपाइन द्वीपसमूहबाट ज्वालामुखी पहाडहरूको एउटा नयाँ श्रृङ्खला प्रारम्भ हुन्छ। फिलिपिनको द्वीपका झिलमा एक भयानक ज्वालामुखी छ। जब त्यो फुट्दछ तब ग्यास र झिल्काहरू आकाशमा उड्दछन्। ज्वालामुखीको उपद्रव दक्षिणी न्युगिनियामा पनि कम छैन। जाभा र सुमात्रामा ज्वालामुखी पर्वत अझ अधिक छन्। पूर्वी द्वीपसमूहमा गएर यो श्रृङ्खला समाप्त। यसबाट थाहा हुन्छ समस्त प्रशान्त महासागरको निम्न भूमि कमजोर छ र त्यसमा धेरै धाजाहरू छन्। न्युजिल्यान्डदेखि लिएर हवाई द्वीप समूहसम्म ज्वालामुखीको श्रृङ्खला छ। प्रशान्त महासागर बाहेक दुनियाँमा अरू पनि कमजोर सतह भएका प्रदेशहरू छन् जहाँको धरती धाजा पर्दछ। एटलान्टिक महासागरको अर्कोपट्टि पहाडहरूको एक श्रृङ्खला छ। युरोप महाद्वीपमा पनि विश्वव्यास ज्वालामुखी छ। भूमध्य भागमा ज्वालामुखीको श्रृङ्खला अधिक छ। सिसिलीको एउटा पहाड यी सबमा भन्दा ठूलो र सबभन्दा अग्लो हो। यसको आधार 87 माइल लामो छ। यसको उत्तरमा स्ट्रम्बेली ज्वालामुखी पर्वतले सधैँ विस्फोट गरिराखेको हुन्छ। राति यसबाट रातो प्रकाश चम्कन्छ र त्यहाँतिर जाने जहाजहरूलाई यसले प्रकाश स्तबको काम गर्छ। भूमध्य भागको पूर्व भागमा पनि ज्वालामुखी पर्वतहरूको एउटा श्रृङ्खला छ। मध्य अफ्रिकामा पनि केही ज्वालामुखी पाइन्छ। यिनीहरू नै ज्वालामुखी पर्वतका मुख्य केन्द्र हुन्। ज्वालामुखी पर्वतले आफ्नो छेउछाउका ठाउँमा कहिले पनि अचानक आक्रमण गर्दैन। फुट्नुको अघि यसले चेतावनी दिन्छ। भूकम्प र ज्वालामुखी परस्पर मित्र हुन्। जब भूकम्प आउँदछ तब बुझ्नु पर्दछ कि कहीँ ज्वालामुखी फुटेको छ र विस्फोट भएको छ। सेतो धुवाँ देखियो भने यो बुझ्नु पर्छ त्यो ठाउँ बस्न योग्य छैन। धेरै ज्वालामुखीले आगो निकाल्न छोड्छन् र तिनलाई मृत वा मरेको मानिन्छ। तर तिनलाई मृत मान्नु भूल हुन्छ, किनभने 500,000 वर्ष पश्चात पनि यो ज्वालामुखी विस्फोट भएर आगो निस्केको देखिएको छ। जब मृत ज्वालामुखीले लाभा उगेल्न थाल्छ तब भयङ्कर स्थिति उत्पन्न हुन्छ। न्युगिनीको लेमिगन धेरै दिनदेखि मृत मानिएको थियो। त्यहाँ बस्ने मानिसहरू शान्तिसित जीवन व्यतीत गर्थे। लेमिगनबाट ज्वाला निस्किन्छ भन्ने तिनीहरूलाई डर थिएन, तर धरती जोरसित हल्लेको र सेतो धुवाँ निस्केको देख्दा त्यहाँ ज्वालामुखी फुट्न लागेको छ भन्ने कुरा स्पष्ट थियो। कति मानिसहरू त्यो नगर छाडेर भागे। जो अटेरी गरेर बसे तिनीहरू सबै स्वाहा भए। त्यसमा प्राय 2000 मानिसहरू मरे। यो घटना सन् 1951 को हो। त्यस भयङ्कर विस्फोटमा धुवाँ, आगो र लाभा निस्कियो। ग्यासको गति प्रति मिनेट 4 माइल थियो। सम्पूर्ण आकाश धुवाँले ढाकिएको थियो। यो दृश्य एकजना विमान चालकले देख्यो र उसले आफ्नो जहाज त्यहाँबाट फर्कायो। यसरी नै 1902 मा सेन्ट पियर नगर भस्मीभूत भएको थियो। अप्रेल महिनामा भूकम्प आयो, तर त्यहाँका निवासीहरू भयभीत भएनन्। त्यहाँको ज्वालामुखीबाट धुवाँ निस्किँदा पनि स्थिति गम्भीर सम्झेनन्। कति त ज्वालामुखीको स्थिति हेर्न गए। 5 मईमा अर्को भूकम्प आयो। यसबाट केही लाभा निस्क्यो र छेउछाउका 24 मानिसहरू मरे। तैपनि त्यहाँका गभर्नरले मानिसहरूलाई सहर छर्न मनाही गरे।
2 दिनपछि त्यहाँ एउटा इटलीको जहाज बन्दरगाहमा आयो। त्यस जहाजको क्याप्टेनले ज्वालामुखीको स्थिति बुझ्यो र तुरुन्तै केही सामान लादेर उसको जहाज त्यहाँबाट हिँड्यो। भोलिपल्ट ज्वालामुखी पर्वतबाट धुवा र ज्वाला निस्किन थाल्यो। त्यस समय 18 वटा जहाज बन्दरगाहमा लङ्गर हालेर बसेका थिए। भयंकर विस्फोट भएर आकाशलाई धुवाको कालो बादलले ढाक्यो। सम्पूर्ण नगरलाई पनि धुवाले ढाक्यो। एकैछिनपछि सर्वनाश भयो। त्यहाँ बन्दरगाहका जहाजहरू चकनाचुर भए। समस्त चीजहरूमा आगो लाग्यो र सर्वत्र लासै लास देखिए। यस भयंकर विस्फोटले सन पियर नगरको सर्वनाश गर्यो। मानिस एउटै पनि बाँचेनन्। ज्वालामुखी पर्वतको लाभ। संसारमा धेरै थोक प्रत्यक्षमा हानिकारक देखिए तापनि तिनका कतिपय लाभ हुन्छन्। ज्वालामुखी पर्वतका पनि केही लाभहरू छन्। ज्वालामुखी पर्वतबाट निस्केको लाभाले पठार बनाउँछ। दक्षिण भारतको पठार यसको राम्रो उदाहरण हो। अल्युसन, हवाई, आइसल्यान्ड र अन्य धेरै टापुहरूको निर्माण ज्वालामुखीकै फलस्वरूप भएको हो। ज्वालामुखीले कति नयाँ जमिनहरूको निर्माण गरेको छ, साथै पुरानो जमिनलाई उर्वर बनाएको छ। यसको भित्रबाट निस्केको ग्यासबाट गन्धक बन्दछ, जुन अमेरिकाका, न्युजिल्यान्ड र जापानमा पाइन्छ। धातुहरूलाई पृथ्वीको गहिराईबाट बाहिर निकाल्नमा लाभाहरू सहायक हुन्छ। लाभाले एकै प्रकारका धातुहरूलाई एक ठाउँमा ल्याउँदछ। पारा र एन्टिमनीलाई पनि लाभाले नै एकत्रित गर्दछ। कति भारी धातुहरू जस्तै टङ्स्टाइन, बेरिलियम, टिन, टेन्समन्स इत्यादि धातु लाभासित माथि नआएर मनी नै एकत्रित हुन्छन्। हवाई द्वीपको ज्वालामुखीले काँच बनाउँछ। कहिलेकाहीँ लाभाको पूरा भाव नै काँच हुन्छ। अघि मानिसहरूले आफ्नो तीरको टुप्पा यही काँचको बनाउँथे। लाभाका चट्टानलाई बेसाल्ट भनिन्छ। यसलाई पिसेर सडक बनाइन्छ। यसबाट सिमेन्टको मिश्रण तयार हुन्छ। पूर्व अमेरिकामा यसका केही खानी छन्। यसरी ज्वालामुखीको हानि भन्दा लाभ अधिक छ। कहिलेकाहीँ खतरा उत्पन्न हुन्छ, तर लाभ सधैँको लागि हुन्छ। यो अचानक आइपर्ने खतरा होइन। ज्वालामुखीले फाट्नुको अघि चेतावनी दिन्छ। भूकम्प आउँछ, धुवा निस्किन्छ, साना साना विस्फोट हुन्छ, तापनि मानिसले ती चेतावनीलाई यादै गरेन भने यसले विनाश गर्दछ। हवस् त साथीहरु, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौं भन्ने आशाको साथमा बिदा लिँदैछु। नमस्ते।